imagecover.com। पछिल्लो निर्वाचनबाट 5 वर्षको लागि स्थिर सरकारका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपालाई जनमत प्राप्त भएको थियो। तर यसअघिका संयुक्त सरकार जस्तै प्रधानमन्त्री नफेरिए पनि मन्त्रीहरू फेरबदलको अवस्था भने उस्तै छ। 2.5 वर्षमै 11 पटक मन्त्रीमण्डल पुनर्गठन भइसकेको छ भने यो श्रृङ्खला यतिमै रोकिने अवस्था छैन, किनकि सत्तारूढ दलका जिम्मेवार नेताले तिहारपछि मन्त्रीमण्डलमा व्यापक हेरफेर हुने सार्वजनिक गरिसकेका छन्। पूर्व सचिव रामेश्वर खनाल मन्त्री परिवर्तन गर्नु अस्वाभाविक नभए पनि यसले सरकारको समग्र कार्य सम्पादनमा असर पर्ने बताउनुहुन्छ। स्थिर सरकार बहुमतको सरकार भएपछि पनि आयोजना प्रमुखहरू, विभागीय प्रमुखहरू, सचिवहरू, तपाईँले हेर्नुभयो भने सचिवहरूको परिवर्तन लगातार मन्त्रीको जत्तिकै भएको छ। मन्त्री परिवर्तन हुने बित्तिकै सचिव पनि परिवर्तन हुने, कतिपय मन्त्रीहरूले आफ्नै एउटै कार्यकालमा 2-3 पटक सचिव परिवर्तन गर्नुभएको छ, त्यसपछि गएर विभागीय प्रमुख, आयोजना प्रमुख परिवर्तन गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयकै यो COVID-19 सुरु भइसकेपछि हेर्नुभयो भने 3 स्वास्थ्य सचिवहरू भयो। यो चाहिँ यो प्रवृत्ति ठिक होइन, यसले गर्दाखेरि हाम्रो नेपाल सरकारले राखेका धेरै कार्यक्रमहरू, धेरै आयोजनाहरू समयमा कारण हुन नसक्ने, संस्थागत सुशासन नहुने, सुशासन कमजोर हुने यो समस्याहरू देखिरहन्छ। हुन त पटक पटक मन्त्रीमण्डल पुनर्गठनको कारण सत्तारूढ दलभित्रकै विवाद हो। नेकपाभित्रका गुटहरूको संयुक्त सरकार बन्न पुग्दा मन्त्रीहरू सधैँ अस्थिर भइरहेका छन्। आवश्यकता अनुसार मन्त्रीमण्डल पुनर्गठन गर्ने अधिकार प्रधानमन्त्रीमा निहित छ, तर मन्त्रीको कार्य सम्पादनका आधारमा नभई आफ्नो नजिकका सांसदलाई भाग पुर्याउनकै लागि मन्त्रीमण्डल फेरबदल गरिएको छ। पछिल्लो पटकको पुनर्गठन प्रति सत्तारूढ दलभित्रै विवाद छ, तर विवाद मन्त्रीहरू अस्थिर बनाएको कारण नभई आफ्नै गुटका मान्छे नपर्नुमा केन्द्रित छ। मन्त्रीहरू फेरबदल भइरहँदा सरकारको काममा स्थिरता झल्कदैन। मन्त्री मात्रै परिवर्तन भयो भने त्यसले खासै फरक पार्दैन। मन्त्री परिवर्तन भएसँगै त्यसपछि सचिव, विभागीय प्रमुख, आयोजना प्रमुख, कार्यालय प्रमुख परिवर्तन भयो भने यो कर्मचारी प्रशासन, कर्मचारी तन्त्रले आफू अस्थिर भएको महसुस गर्छ। मेरो भविष्यको ठेगान छैन, मलाई भोलि कहाँ पुर्याउँछन्, कहाँ थन्काउँछन् भन्ने जब उसले सोच्न थाल्छ तब उसले काम कम गर्छ र सकेसम्म उसले चाकडी गर्न र शक्ति केन्द्रहरूमा धाउन थाल्छ। शक्ति केन्द्रमा धाउने र कार्यालयमा काम नगर्ने प्रवृत्ति विकास हुँदै गएपछि स्वाभाविक रूपमा सरकारका कामहरू प्रभावकारी हुँदैनन्, सरकारको काममा कसैले पनि ध्यान दिँदैन, यो रोग हो। पटक पटकको मन्त्रीमण्डल पुनर्गठनले मुलुकका यावत समस्या समाधान र राजनीतिक व्यवस्थापनमा होइन कि प्रधानमन्त्री र सत्तारूढ दलको मुख्य ध्यान नै मन्त्री फेरबदलमा केन्द्रित भएको सन्देश गएको छ। त्यति मात्र होइन, सत्तारूढ दल नेकपाभित्रको आन्तरिक विवादकै कारण लामो समयसम्म केही महत्वपूर्ण मन्त्रालयहरू मन्त्रीविहीन बने। मन्त्रीमण्डल यति अस्थिर भयो कि 2.5 वर्षको अवधिमा सरकारको प्रवक्ता नै 3 फेरिए भने अहिलेसम्म कानून मन्त्रालयको जिम्मेवारी 6 पाइसकेका छन्। पछिल्लो समय नेकपाभित्र स्थायी एजेन्डा जस्तै बन्न पुगेको मन्त्रीमण्डल पुनर्गठनको हल्ला र चर्चाले बहालवाला मन्त्रीहरूले ढुक्कसँग काम गर्न पाएका छैनन् र पाउने अवस्था पनि छैन। यसले सरकारको सम्पूर्ण कार्य सम्पादनमै असर त परेकै छ, आम नागरिकमा समेत गलत सन्देश प्रवाह भइरहेको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.